उनीहरूको बराबरी काट्यो होइन अनि अब उनीहरूको नि बुवामा तल बस्छ यहाँ दिदीले के गरेछ हेरेर बस अनि त्यही कुरामा अब बुवामा त्यहाँ नराख्ने यहाँ राख्ने भनेको कुरा बिस्तारो जाउँ ठाडो कुरा गर्नु लागि चाहिँ हटी मेरो 80 करोडको कुरा 80 करोडको कुरा यस्तो पुस्तो यति रोपनी जग्गा भनेर फुलीफाडी गर्छ त फेरि भाइसी पार्टीमा मेरो यति रोपनी जग्गा छ भनेर फुर्ती गर्दै हिँड्थ्यो यति रोपनी कि यति आँडा कि यति टोला कि एउटा रो बराबर पनि माया नभएको होइन अनि त्यही कुरामा आएको थिएँ भनेपछि अब त्यहाँ 5 दिनको मान्छे काट्यो भने अनि त्यही कुरामा चाहिँ अब उनीहरू पनि बराबरी दाइले अनि पुनेश्वरहरूले चाहिँ यहाँ राख्दा हुन्छ भन्ने कुरा गर्दाखेरि अनि एउटा फ्ल्याटमा कति लिने भनेर सोधेको अरूले 10,000 भाडामा दिइरहेछ नि त्यही 10,000 के भन्नु भाइ मैले भनेको कुरा भनिदिएको हो है मेरै अगाडि भनेकोले अनि मैले के भनेन सेपन पनि भन रे के कुरा गरेको भने मैले पानी छैन रे ल यस्तो त्रिचोटी गर पहिला उयो दिनु पर्दैन एउटै गरी हैन पुरै अठरी त्यो घर मोडै छैन मतलब देखाएर बस वासँग के पाउँछ ओरा ढाको वाला क्लासमा हिँड्नु सेपल मगर न हामीलाई र खुसी केही दे छु अब बाले देऊ दादालाई अनि दादाले तिमीमा राख्छ हाम्रो घर हुँदैन नि हाम्रो घरमा बाउ आमाले भाडामा राख्ने नि ल अब इज्जत हुने नि त भन्दैन अनि पुरा किन यस्तो ठाडो बन हैन के माथि के बाउ आमालाई मैले भाडामा लिएर राख्ने भन्छ कि त्यस्तो भैँसी पार्टीमा 5 रुपैयाँ छ जग्गा आनाको यति करोड रे बुद्धिका यसो गर अहिले हेरेर बस भने त्यही भएर निसार मात्र बस्छ त अहिले पनि बिसी छ मैले निले पनि भनेन बाउरेको त्यसको बाउ र म यो फुल के खा यो न 10 वर्ष काटी चोटी चिपाइले यो लुके दिया हेर त कति हो रातो गर्नु पर्छ टग सिल काटेर नि के खौ बेस गर्न हैन नि अब एकचोटी है सिसोडी गर्न त्यसको बाडी ल तिम्रो काम छिन मन्ना हाले चाहिँ म भयो बस्छु हुन्छ बस म भयो यहाँ खै गरे जुस बिगाले आयो आउँदैन भने के अनि नि अलिकति जुठो गरे ओ कि समटा टाबी हैन नि उते ल्याइदिउ उही समटा टाबी परे नाइले अहिले म हामी दिए पछि मात्र लास्टमा तिम्रो आडी भयो मैले खाएर अनि बुढो बुढी आडी भयो ल सेपल अहिले पोल्छ न छिटो समात प्लेट ल्याएर जुस ल्याउलाई दिदी सँगै समात अलि माथि समात न मैले जुस ल्याएर जुस स्टार्ट दिने भन्ने दाजु निक्लिन लागेको वाह ल यसो गर बस होइन जी छिटो यहाँ अस्ति नगरे थियो नि बसेर अरे छिटो रातो पिरो भइहाल्यो मान्छेको मन के बसेर अलिकति धेरै पहिला ढिला हरेक बेला यता आयो अनि पराला पनि दिइहाल्यो त्योबाट जुस नखाने यहाँ ढक्क लिडारले त्यहाँ पनि ढक्क यहाँ ढक्क भुवाक्क पारेर भुवाक्क गरेर बुढाको न भुवाक्क गर्दियो कहीँ यहाँ गरे खोइ त त्यत्रो अब लेट गरेर अब चाहिँ गर्नुपर्छ अब सब पैसा पुराइ यहाँ ढक्क तल माथि गर दुईटा लेफ्ट राइट टाउकोमा ढुवाक्क यहाँ ढक्क ढुवाक्क गर्न खोइ गरेको दुईटा हातले गर ल अब निकल जुस पायो टुच्छमा सुटा डाडाले म हो अब दुले आफन्त हटै र सिरटिको पनि जन्म दि है